सर के म तपाईँको टिकट हेर्न सक्छु? प्लेनमा रहेको होस्टेसले मसँग सोधिन्। टिकट मैले आफ्नो हातमा नै समातेको थिएँ, जसलाई म एक घन्टादेखि हातमा लिएर घुमाइरहेको थिएँ। मैले ऊतर्फ टिकट बढाएँ। मेरो हातबाट टिकट लिएर उसले निकै ध्यानसँग त्यो टिकटलाई हेरे। त्यसपछि उसले एउटा पेपर आफ्नो खल्तीबाट निकाली र त्यो पेपरलाई चाहिँ पट्याएर टिकटको मुनि लुकाएर त्यो टिकट मेरो हातमा दिए। ह्याभ अ नाइस फ्लाइट सर। जब मैले त्यो टिकट लिएको थिएँ, त्यो टिकटको भित्र रहेको कागज म राम्रोसँग देख्न सक्थेँ। म मनमा नै यो सोचिरहेको थिएँ कि यसले के कागज राखेर दिए मलाई त्यो टिकटमा। मनमा नै त यो पनि सोचिरहेको थिएँ कि कतै यसले आफ्नो नम्बर त लेखेर दिन मलाई। मनमा नै यो पनि सोच्न थालेँ कि आजकल म धेरै नै स्मार्ट देख्न थालेको छु। मनमा नै म निकै खुसी थिएँ। मैले त्यो टिकटलाई आफ्नो खल्तीमा राखेँ र हतार हतार प्लेनभित्र छिरेर आफ्नो सिटमा गएर बसेँ। सिटमा बस्नुभन्दा पहिले मैले सिटको माथिको क्याबिनमा आफ्नो झोलालाई मिलाइसकेको थिएँ। जब म सिटमा आरामले बसेँ, तब मैले टिकटमा भित्र रहेको त्यो कागजलाई निकालेँ। मनमा नै सोचेँ कि प्लेन टेक अफ हुनुभन्दा पहिले उसलाई एउटा मिस कल गर्छु। तर जे मैले सोचेको थिएँ त्यो त्यहाँ थिएन। त्यसमा कसैको या केही नम्बर थिएन, त्यसमा केही अरू नै चिजहरू थिए। त्यो कागजमा लेखिएको ह्यान्डराइटिङ हेर्दा यस्तो लागिरहेको थियो कि त्यो निकै हतारमा लेखिएको थियो। मैले त्यो कागजलाई पढ्न सुरु गरेँ। यदि यो फ्लाइटलाई जिउँदो नै पार गर्न चाहन्छौ भने यो चिठीमा लेखिएको हरेक कुरालाई आफ्नो दिमागमा राख्नु। यो चिठीको बारेमा यो प्लेनमा रहेका अरू प्यासेन्जरहरू कसैसँग पनि केही कुरा नगर्नु। यो फ्लाइटलाई पुरा गर्नको लागि तिमीले केही नियमहरू मान्नुपर्छ। सबै नियम समयसँगै बदलिरहन सक्छ, त्यसै कारण रुल्स पढिसकेपछि, नियम पढिसकेपछि सबभन्दा पहिले आफ्नो घडीमा हेर्नु। नियम नम्बर एक, फ्लाइट टेक अफ भएको एक घन्टासम्म तिमीले कसैसँग पनि कुरा गर्ने छैनौ। यहाँ रहेका मान्छेहरू तिमीसँग कुरा गर्ने कोसिस गर्नेछन्, तर तिमीलाई तिनीहरूप्रति थोरै पनि ध्यान दिनु छैन। नियम नम्बर दुई, फ्लाइट टेक अफ गरेको दोस्रो घन्टामा तिमीले त्यहाँ रहेका अरू यात्रीहरूसँग कुरा गर्न सक्छौ, तर यदि कसैले तिमीलाई झ्यालतिर हेर्नको लागि भन्यो भने त्यो बेलामा बिर्सेर पनि झ्यालको बाहिरतिर नहेर्नु। नियम नम्बर तिन, यदि क्याबिनको भित्रबाट कोही बच्चा रोइरहेको आवाज सुन्यो भने त्यो बेलामा भागेर गएर बाथरुममा लुक्नु। तिम्रो सिटको अगाडि जुन स्क्रिन लागेको छ, यदि त्यो स्क्रिन फ्लाइटको बिचमा अफ भएमा त्यही बेलामा आफ्नो आँखालाई त्योबाट हटाउनु। बन्द भएको स्क्रिनतर्फ बिर्सेर पनि नहेर्नु। नियम नम्बर चार, फ्लाइटको चौथो घन्टामा क्याप्टेनले केही निर्णयहरू सुनाउनेछन्। उहाँले जे जे भन्नुहुनेछ त्यो सबै तिमीले चौथो घन्टामा मान्नुपर्नेछ। चौथो घन्टामा यदि तिमी जिउँदो बाँच्न चाहन्छौ भने त्यो समयमा लगातार तिमी सिकारीबाट बचिरहनु पर्नेछ। तेस्रो घन्टापछि त्यो सिकारी तिमीलाई खोज्दै आउनेछ, तर तिमीलाई जुनै सुकै हालतमा पनि त्योबाट बच्नु छ। सिकारी को त्यसलाई तिमीले देख्ने बित्तिकै चिन्नेछौ। अन्तिम नियम, फ्लाइट पुरा भइसकेपछि क्याप्टेनले प्लेनलाई ल्यान्ड गर्ने अनाउन्समेन्ट गर्नेछ। अनाउन्समेन्ट सुन्ने बित्तिकै छिटोभन्दा छिटो तिमीलाई प्लेनबाट निस्किने ढोकामा पुगेर त्यसलाई खोल्नु छ र त्यहाँबाट बाहिर हाँपाल्नु छ। हुनसक्छ कि तिमीले प्लेन बाहिर मात्रै अँध्यारो देख्नेछौ, तर त्यहाँबाट जसरी भए पनि बाहिर निस्किनु। सिट, यो के हो? मैले त्यो नियमलाई तीन चोटिभन्दा बढी पढेँ। के यस्तो खालको नियम भएको कागज अरू प्यासेन्जरलाई पनि दिइएको छ, या फेरि यो प्र्याङ्कको लागि मलाई मात्र रोजिएको छ? कहाँ एउटा फोन नम्बर या लभ लेटर सोचिरहेको कागज त एउटा नियम लेखिएको कागज पो पऱ्यो। त्यहाँ जिउँदो रहने नियम। एकछिनको लागि त मेरो दिमाग नै हल्लियो। मलाई त पक्का यही लागिरहेको थियो कि कोही मसँग जिस्किरहेको छ। यत्रो प्लेनमा के म मात्रै एकजना मान्छे होला त? त्यो कागजमा यो पनि लेखिएको थियो कि त्यो प्लेनमा म मात्रै एकजना मान्छे हुँ। मैले घडीतिर हेरेँ। बिहानको 7:13 गएको थियो। फ्लाइट अब सुरु हुनेवाला थियो। त्यही बेलामा एउटा 30-35 वर्षको व्यक्ति मेरो सिटको छेउमा आएर बस्यो।
मैले एउटा छड्के नजरले उत्तर फेरे। उसले आफ्नो हातमा एउटा ब्याग समातेको थियो, सायद कुनै ल्यापटप ब्याग थियो। त्यो व्यक्ति मेरो छेउमा आएर बस्यो, तर त्यो व्यक्तिले मतर्फ हेर्दा पनि हेरेन, मतलब म प्रति कुनै ध्यान नै थिएन, मानौ उसले मलाई देखेको नै नहोस्। त्यो चुपचाप आएर आफ्नो सिटमा बस्यो र आफ्नो सिट बेल्ट बाँध्यो। त्यो चुपचाप आफ्नो सिटमा बसेर अगाडितर्फ हेरिरहेको थियो। मैले पनि आफ्नो खल्तीबाट आफ्नो फोन निकालेँ र त्यो फोनमा गेम खेल्न थालेँ। गेम खेलिरहँदा लगभग 5 मिनटपछि क्याप्टेनले अनाउन्समेन्ट गरे कि अब प्लेन टेक अफ गर्नेवालामा छ। त्यो अनाउन्समेन्ट पछि नै प्लेनको इन्जिन स्टार्ट हुन थाल्यो। पुरा प्लेन त्यो इन्जिनको आवाजले थर्किन थालेको थियो र केही समयपछि नै प्लेन हावामा थियो। अब म यो त भन्दिनँ कि मलाई प्लेनमा बस्नलाई डर लाग्छ, तर मलाई प्लेनमा बस्न अलि अनौठो भने अवश्य लाग्छ। मेरो मतलब जमिनबाट यति माथि हावामा उडिरहँदा थाहा छैन कहिले के पो हुने हो। मेरो निधारबाट थोरै थोरै पसिना निस्किरहेको थियो। मनमा बारम्बार त्यही लिस्टको त्यही कागजको नियमहरू खेलिरहेको थियो। मलाई त यही लागिरहेको थियो कि त्यो एउटा प्र्याङ्क नै थियो, तर थाहा छैन किन मेरो मनले भनिरहेको थियो कि म कुनै एउटा ठुलो आपदमा पर्नेवालामा छु। त्यही बेलामा अचानक जो व्यक्ति मेरो छेउमा बसेको थियो त्यो व्यक्तिले मेरो काँधमा हात हाल्यो। त्यो व्यक्तिको हात मेरो काँधमा पर्ने बित्तिकै म त आफ्नो सिटमै उफ्रेको थिएँ। त्यसको हात कुनै बरफको जस्तो चिसो थियो, मतलब मैले त्यो बेलामा एउटा ज्याकेट टी सर्ट सबै लगाएको थिएँ, तर त्यो लगाउँदा लगाउँदै पनि त्यो माथि रहेको त्यसको हातको त्यो चिसोपना मैले तल महसुस गरेको थिएँ। चिसोमा चिसो र गरौँमा गरौँ, त्यो त कुनै फलामले भनेको लासको हात जस्तो लागिरहेको थियो। मैले झट्ट उतर्फ हेरेँ, त्यसको अनुहार निकै अनौठो लागिरहेको थियो। मेरो मतलब त्यसको अनुहार नर्मल त नर्मल नै थियो, तर यस्तो लागिरहेको थियो कि त्यो कुनै मान्छे होइन। त्यसलाई देखेर त यस्तो लाग्दै थियो कि मानौ कुनै रोबोटको अनुहारमा मान्छेको छाला टाँसिएको होस्। त्यसको आँखा निकै ठुला ठुला थिए, नाक साधारण त थियो तर ती अनुहारको बीचमा भने थिएन। त्यो मलाई निकै अनौठो पाराले हेरिरहेको थियो। मलाई हेर्दा हेर्दै त्यसले भन्यो, ए तिमीले हेडफोन लगाउँछौ के? त्यसको आवाज साधारणै तवरको थियो, जस्तो कुनै साधारण व्यक्तिको हुने गर्छ, तर मैले उसको कुरा बुझिनँ। तिम्रो के मतलब म हेडफोन लगाउँछु? के त्यसलाई मेरो हेडफोन चाहिएको थियो? म त्योपट्टि फर्केर जवाफ दिन नै लागेको थिएँ कि त्यसले फेरि भन्यो, अहिलेको अहिले तेरो गर्दन काटिदिउँ, कति मजा आउँछ है। त्यसको ती शब्दहरू सुनेर मेरो मुखबाट जे आवाज निस्किन लागेका थिए ती मेरो गर्दनमा नै अड्किए। म त्योतर्फ निकै अचम्म मानेर हेर्न थालेको थिएँ। त्यसले त्यो डरलाग्दो कुरा यति साधारण तौरमा सोधिएको थियो, मानौ मलाई नमस्ते के छ भनेर सोधिरहेको होस्। त्यही बेलामा मलाई त्यो पेपर जहाँ नियमहरू लेखिएको थियो त्यो लिस्ट याद आयो। अब मलाई लाग्दै थियो कि कतै त्यो नियम साँच्चै त थिएन, कतै यी कुराहरू कुनै प्र्याङ्क नभएर साँच्चैमा मसँग केही भइदो रहेको छैन यहाँ। यो सोचले मात्रै पनि मेरो जिउमा डरको एउटा लहर दौड्यो। पहिलो नियम यही थियो कि फ्लाइटको टेकअफको 1 घन्टासम्म म कसैसँग पनि कुरा गर्ने छैन। पहिलो 1 घन्टासम्म म त्यो व्यक्तितर्फ हेर्दा पनि नेरी मुख अर्कोपट्टि पारेर चुपचाप बसिरहेँ। त्यो पनि मपट्टि ध्यान नदिएर आफ्नो ल्यापटपमा ध्यान दिन थाल्यो। म हेर्न पनि चाहन्थेँ कि आखिर यो मान्छे ल्यापटपमा के गरिरहेको छ। त्यही भएर मैले छड्के नजर पारेर त्यसको ल्यापटपतिर हेरेँ। जब ल्यापटपको स्क्रिनमा मेरो आँखा पर्यो, एक क्षणको लागि त मेरो सासै अड्कियो। त्यसको ल्यापटपको स्क्रिनमा मेरो फोटो लागेको थियो, त्यति मात्रै अरू केही पनि थिएन। म त्यो फोटो देखेर केही सम्झु या बुझौँ त्योभन्दा पहिले मेरो आँखा त्यसको ल्यापटपको किबोर्डमा पर्यो। त्यसको त्यो किबोर्डमा किजहरू त थियो, थिच्ने बटनहरू त थियो, तर त्यहाँ जुन अक्षरहरू लेखे हुन्छ एबिसिडी या क ग ग, तर त्यस्तो कुनै पनि अक्षर त्यहाँ थिएन। त्यहाँ त मैले नबुझ्ने खालका चिन्हहरू थिए, मानौ त्यो कुनै अरू नै संसारको भाषा होस्। म कैयौँ समयसम्म त्यसको ल्यापटपमा आफ्नो त्यो फोटोलाई हेरिरहेँ। मेरो निधारबाट पसिना चुहिन थालेको थियो। अब मैले यो त बुझिसकेको थिएँ कि जुन लिस्टको त्यो नियमहरू लेखिएको कागज थियो त्यो कुनै प्र्याङ्क या जोक्स या मजाक थिएन।
त्यतिकैमा थाहा छैन कतैबाट एउटा फ्लाइट अटेन्डेन्ट म भएको छेउमा आए र मलाई सोधी, सर तपाईँ ठिक त हुनुहुन्छ नि? के यो पेसेन्जरले तपाईँलाई दुःख दिइरहेको छ? मैले यो पेसेन्जर मैले हो भन्न लागेको मात्र थिएँ कि अचानक सबैजना जो पेसेन्जरहरू त्यो प्लेनमा थिए सबैको आँखा मतिर थिए। मेरो मुखबाट निक्लिँदा निक्लिँदैको आवाज रोकिएको थियो। उनीहरू सबैजना घुरेर मलाई नै हेरिरहेका थिए, मानौ मैले केही ठुलो गल्ती गरिदिएको। सबैभन्दा अनौठो कुरा थियो उनीहरूको अनुहार। ती सबैको अनुहार निकै अनौठो खालको थियो। अचानक ती सबैजना मलाई हेरेर घुर्दा घुर्दै अनौठो पाराको मुस्कान लिएर हाँस्न पो थाले। ती सबैको आँखाबाट रातो रङका आँसु झरिरहेको थियो। अघि 2 मिनट अगाडिसम्म मात्रै जुन फ्लाइट नर्मल लागिरहेको थियो त्यो अब कुनै हरर मुभीको सिन जस्तैमा बदलिएको थियो। नियमको अनुसार पहिलो 1 घन्टासम्म मैले कसैसँग पनि कुरा गर्नु थिएन, तर त्यो एयर होस्टेजले धोका दिएर मलाई मेरो मुखबाट केही शब्द निकाल्नको लागि सफल भएकी थिए। चारैतर्फबाट ती सबैजना मलाई हाँसेर निकै डरलाग्दो मुस्कानको साथ हेरिरहेका थिए। ती सबैको आँखाबाट त्यो रातो आँसु झरि नै रहेको थियो। र अब म गरौँ त के गरौँ, मैले केही बुझिरहेको थिइनँ। म मात्र कुनै भिजेको मुसो जस्तो एउटा कुनामा बसिरहेको थिएँ। मलाई त यो लागिरहेको थियो कि कुनै पनि बेला ती सबैजना ममाथि झम्टिनेछन् र मेरो टुक्रा टुक्रा गरी खानेछन्। तर त्यस्तो केही पनि भएन। सेकेन्ड सेकेन्ड गरेर मिनटमा बदल्यो, तर तीमध्ये कोही पनि उठेर म भएतर्फ आएनन्। उनीहरू यसरी बसेका थिए मानो उनीहरू सबै त्यहाँ लक भएका हुन्। सायद अहिले मेरो मर्ने समय भएको थिएन। मेरो डर पनि अब थोरै थोरै कम हुन थालेको थियो। अब त्यो लिस्ट मैले बुझिसकेको थिएँ कि त्यो कुनै जिस्किएको कुरा या प्र्याङ्क थिएन। त्यो प्लेनमा साँच्चै नै म मात्रै सायद एउटा जिउँदो व्यक्ति थिएँ। अब मेरो दिमागले मेरो ज्यान बचाउने उपाय सोच्न थाल्यो। मलाई जसरी भए पनि यो फ्लाइटबाट जिउँदो नै बाहिर जानु थियो। अहिलेसम्म मैले मात्र एउटा नियम तोडेको थिएँ, तर सायद त्यो नियम त्यति खतरनाक चाहिँ थिएन, किनकि त्यो नियम तोडिसकेपछि पनि मलाई त्यस्तो केही नराम्रो भने भएको थिएन। तर अब जे भए पनि मलाई एउटा पनि नियम तोड्नु थिएन। त्यही बेलामा अचानक क्याप्टेनले अनाउन्समेन्ट गर्यो, लेडिज एन्ड जेन्टलम्यान, हाम्रो प्लेन एउटा वायु अवरोधबाट गुज्रिरहेको छ। प्लिज सबैजनाले आफ्नो सिट बेल्ट बाँध्नुहोला, केही समयमा नै हामी यहाँबाट निस्किनेछौँ। क्याप्टेनको त्यो आवाज पनि कुनै रोबोटको जस्तो लागिरहेको थियो, कुनै मान्छे जस्तो त पक्कै लागिरहेको थिएन। त्यो अनाउन्समेन्ट हुने बित्तिकै जो व्यक्तिहरू मलाई घोरिरहेका थिए उनीहरू आफ्नो सिट बेल्ट बाँध्न थाले। त्यतिकैमा मेरो आँखा फेरि मेरो छेउमा बसेको त्यो व्यक्तिको ल्यापटपमा पर्यो। त्यसको त्यो स्क्रिनमा अझै पनि मेरो फोटो नै लागेको थियो, जसमा ऊ एक नासले हेरिरहेको थियो। मैले बुझेको त थिइनँ, तर ऊ त्यो किबोर्डमा केही त टाइप गरिरहेको थियो। थाहा छैन साला मेरो फोटो हेरेर के गर्दै थियो। मैले पनि त्योबाट आफ्नो ध्यान हटाएर फेरि आफ्नो गल्तीबाट त्यो लिस्ट निकालेँ र फेरि त्यो नियमलाई पढ्न थालेँ। लिस्टमा तेस्रो नम्बरमा लेखिएको थियो कि फ्लाइटको तेस्रो घन्टामा क्याप्टेनले केही अनाउन्समेन्ट गर्नेछन् र क्याप्टेनले जे भनेका छन् त्यो अनाउन्समेन्टलाई मान्नु। मैले हतार हतार फोन चेक गरेँ, तर अझै पनि फ्लाइट टेक अफ गरेको तेस्रो घन्टा भइसकेको थिएन। अहिले त पहिलो घन्टा मात्रै चलिरहेको थियो। कतै यस्तो त होइन कि पहिलो नियम तोड्नाले सबै परिस्थिति र नियम बदलिएका हुन्? म प्रार्थना गरिरहेको थिएँ कि यस्तो चाहिँ नहोस्, होइन भने यो जुन कागज थियो जसमा नियमहरू लेखिएको थियो त्यो कागजको त्यो नियमको केही महत्त्व नै रहँदैन थियो। त्यही बेलामा प्लेन एउटा ठुलो झट्का खाएर हल्लियो। क्याप्टेनले सही नै भनेका थिए सायद, किनभने प्लेनले झट्का खाँदै थियो। मैले सोचेँ कि अब झ्यालबाट बाहिर हेर्छु कि बाहिर के भइरहेको छ। मैले झ्यालपट्टि हेर्दाखेरि झ्यालबाट बाहिर गुप्प अँधेरो बाहेक केही पनि थिएन, पूर्ण रूपमा कालो अँधेरो। बाहिर देखिने भनेको अँध्यारोमा प्लेनको पखेटामा रहेका ती लाइटहरू जुन निकै अनौठा देखिरहेका थिए। मैले प्लेनमा पहिले पनि ट्राभल गरेको छु, तर ट्रेनमा पहिले यात्रा गर्दाखेरि मैले यो लाइटहरूलाई यस्तो पारामा देखेको थिइनँ। त्यो त दिनको समय थियो
मैले फ्लाइट बिहान कुलिएको थिएँ। फेरि दिनको समयमा आकाश यति अँध्यारो कसरी हुन सक्थ्यो? सायद हामी कुनै अर्को नै संसारमा यात्रा गरिरहेका थियौँ। म लगभग 2 मिनटसम्म बाहिरको त्यो अँध्यारो संसारलाई हेरिरहेँ। प्लेनमा त्यहाँ म बाहेक अरू कसैलाई पनि केही फरक परेको थिएन बाहिरको वातावरणले। मैले आफ्नो आँखालाई बाहिरपट्टिबाट हटाएँ। मैले आफ्नो आँखालाई घडीतिर पुर्याउँदा देखेँ पुरा 1 घन्टाको समय बितिसकेको थियो। तर कसरी? मैले त मात्र 2-3 मिनटको लागि त्यो झ्यालबाट बाहिर हेरेको थिएँ होला। फेरि यो 1 घन्टा कसरी बित्यो? मैले छिट्टोभन्दा छिट्टो त्यो लिस्ट फेरि हेरेँ। तब लिस्टमा रहेको दोस्रो नम्बरको नियममा मेरो ध्यान गयो। त्यसमा लेखिएको थियो, दोस्रो घन्टामा म त्यो प्लेनमा रहेका अरू यात्रीहरूसँग कुरा गर्न सक्छु, तर यदि कुरा गर्ने क्रममा कसैले झ्याल बाहिर हेर भन्यो भने म झ्याल बाहिर त्यो बेलामा हेर्न सक्दिन थिएँ। नियमको अनुसार म अब दोस्रो व्यक्तिहरूसँग कुरा गर्न त सक्थेँ, तर साँच्चै भन्नुपर्दा ममा हिम्मतै भइरहेको थिएन कि म उनीहरू कसैसँग कुरा गरौँ। लिस्टको अरू नियम, जस्तो कि कोही बच्चा रोएको सुन्यो भने त्यो बेलामा मलाई भागेर बाथरुममा जानु छ र मोनिटर अफ हुँदाखेरि मैले त्योतर्फ हेर्नु हुँदैन, ती त सबै सजिलो नियमहरू थिए। ती नियमहरूलाई म आरामले पुरा गर्न सक्थेँ। मेरो मनमा एउटा आशा जाग्यो कि सायद म यो प्लेनबाट जिउँदै बाहिर जान सक्छु। त्यही बेलामा मलाई टोयलेट आयो र म उठेर टोयलेटतर्फ जान थालेँ। मलाई थाहा थियो कि सायद तेस्रो या चौथो घन्टामा मैले त्यता जाने समय नै नपाऊँ। म वासरुमको ढोकाको अगाडि पुगेको मात्र थिएँ कि थाहा छैन कतातिरबाट एउटा महिला पागल जसरी दौडिँदै मेरो अगाडि आइपुगे। ऊ निकै आत्तिएको जस्तो लागिरहेकी थिए। ऊ आत्तिँदै मलाई, के तपाईँ पनि यहाँ फस्नु भएको हो? उसले मलाई माथिदेखि तलसम्म हेर्दै भने। मैले पनि आत्तिँदै, हो के तिमीले पनि कुनै नियम पाएको छौ, कुनै लिस्ट? उसले भने, अँ भेटेको त थिएँ तर मेरो लिस्ट हरायो, कि म तपाईँको नियमको त्यो लिस्ट हेर्न सक्छु? मलाई ती नियमहरू हेर्नु छ। उसले निकै अनुनय विनय गरेर मसँग त्यो नियमको कागज मागेकी थिए। केही क्षणको लागि म सोच्न थालेँ कि सायद यो बिचारी पनि म जसरी नै यो प्लेनमा फसे, मलाई उसको मद्दत गर्नु छ। त्यही सोचेर मैले आफ्नो लिस्ट उसलाई दिएँ। त्यो महिलाले पनि हतार हतार मेरो लिस्ट पढी र फेरि मलाई फिर्ता दिए। थ्याङ्क यू सो मच। बाई द वे, मेरो नाम म्यागी हो। हाई टिना, मेरो नाम जेम्स बेकर हो। हामीलाई यहाँबाट बाहिर निस्किनुपर्छ र त्यसको लागि हामीले यो सबै नियमहरू पालना गर्नुपर्छ। उसले पनि भने कि हो, तिमीले सही भनिरहेका छौ, भाग्यले म एक्लै चाहिँ रहेनछु यहाँ। उसले एउटा लामो सास लिएर भने। म उसँग कुरा त गरिरहेको थिएँ र मनमा नै यो पनि सोचिरहेको थियो कि कतै यसले मसँग कुनै नाटक त गरिरहेको छैन जसरी त्यो एयर होस्टेसले मलाई फसाएकी थिए। जे भए पनि मलाई निकै होस पुऱ्याएर बस्नु थियो। फेरि त्यो महिलाले भने, ठिक छ, अब तेस्रो घन्टा बित्नलाई 1/2 घन्टा मात्रै बाँकी छ। उसले यति भनेको मात्र थिए कि क्याबिनबाट कुनै बच्चा रहेको आवाज आउन थाल्यो। उसले त्यो आवाज सुन्ने बित्तिकै हतार हतार मेरो हात समाति र मलाई तानेर बाथरुमको भित्र लगे। हामी दुईजना निकै बेर त्यो बाथरुमको भित्र नै बसिरह्यौँ। बाहिरबाट त्यो बच्चा रोएको आवाज आइ नै रहेको थियो। पहिले त त्यो आवाज बच्चाको लागिरहेको थियो, तर फेरि अचानक पछि त्यो आवाज यस्तो लाग्न थाल्यो कि मानौ कुनै तानवको आवाज हो। मेरो कानको जाली नै फुट्ला जस्तो लागिरहेको थियो र त्यही बेलामा त्यो आवाज रोकियो। त्यो बेलामा मैले एउटा चिज नोटिस गरेँ कि सायद म्यागीलाई त्यो आवाजले कुनै असर गरेको थिएन। मेरो एक मनले सोच्यो कि सायद उसले कान राम्रोसँग सुन्दैन थियो होला। केही समयपछि फ्लाइटको तेस्रो घन्टा पनि सुरु भयो। तेस्रो घन्टा सुरु हुने बित्तिकै क्याप्टेनले फेरि आफ्नो त्यो अनौठो आवाजमा अनाउन्समेन्ट गर्यो, लेडिज एन्ड जेन्टलम्यान, सबैजना कृपया प्लेनको अघिल्लो भागमा आउनुहोस्। तर यो चोटि अलिकति अचम्म भयो किनभने प्लेनमा रहेका कोही पनि उठेर अगाडि बढिरहेका थिएनन्। तर म्यागीले मलाई उठेर अगाडितिर जाऊ भनेर भने। म उठेर प्लेनको अगाडितिर जान थालेँ। जब हामी त्यो ककपिटमा पुगेका थियौँ तब एउटा कुरामा मेरो ध्यान गएको थियो कि त्यहाँको त्यो ककपिटमा कोही पाइलट थिएन, प्लेन आफै उडिरहेको थियो। र अर्को डरलाग्दो कुरा, त्यो प्लेन कुनै हावामा उडिरहेको थिएन। त्यो त यस्तो लागिरहेको थियो
मानो ज्वालामुखीको लावामा उडिरहेको होस्, आगोको बीचमा उडिरहेको होस्। मलाई त यस्तो लागिरहेको थियो कि मानौ म कुनै सपना देखिरहेको छु। उम्लिरहेका लाभाहरू, बीचबीचमा केही बिल्डिङहरू पनि देखाइदिन्थे, तर जति जमिन देखा पर्थे ती सबै सुनसान लागिरहेका थिए, मानौ सबै चिजको नाश भइसकेको होस्। थाहा छैन म यो कुन चाहिँ संसारमा आइपुगेको थिएँ। त्यही बेलामा मेरो आँखा मेरो पछाडि उभिएको म्यागीमा पर्यो। मैले देखेँ कि म्यागीको मुखमा एउटा मुस्कान थियो। ऊ बिस्तारै बिस्तारै एउटा निकै डरलाग्दो हाँसो हाँसिरहेकी थिए। ओ शिट, मैले कत्रो ठुलो गल्ती गरेको थिएँ। मैले बुझिसकेको थिएँ कि त्यो कोही म्यागी व्यागी थिएन, र त्यही नै बेलामा मैले आफ्नो काँधमा म्यागीको लामो लामो नङ्ग्राहरू गाडिएको महसुस गरेँ। तर यो सबै किन भइरहेको थियो? लिस्टमा त्यो नियमहरूमा त यो बारेमा केही लेखिएको थिएन। त्यो बिस्तारै मेरो नजिक आए र मेरो कानमा भनी, म तिम्रो शिकार गर्न आएको हुँ। ला, त्यो लिस्टमा एउटा नियम थियो कि मलाई त्यो सिकारीबाट बस्नु छ। सेट, मैले यत्रो ठुलो गल्ती कसरी गर्न सक्थेँ? म्यागी नै त्यो सिकारी थिए जसबाट मलाई बस्नु थियो। तर यहाँ त म त उसँग नै यहाँ क्याबिनमा आएको थिएँ, र थाहा छैन म कहाँ पो आइपुगेको थिएँ। म आफूले आफूलाई छुटाउनको लागि छटपटाउन थालेँ, तर त्यसमा त यति धेरै शक्ति थियो कि म त्यसलाई थोरै पनि हल्लाउन पनि सकिरहेको थिइनँ। र मैले हेर्दा हेर्दै उसको शरीरको छाला र सम्पूर्ण अङ्गहरू पग्लिन थाल्यो। अब उसको जिउमा कुनै छाला बाँकी थिएन, मात्र रातो मासु देखिरहेको थियो, त्यो पनि पुरै रगतै रगत लागेको। ऊ अब आफ्नो असली रूपमा आउँदै थिए। त्यो सबै देखेर मेरो त प्राण नै निक्लेला जस्तो भइरहेको थियो। तर मैले एउटा कुरा नोटिस गरेँ कि जब उसको छाला पग्लिँदै थियो तब उसको त्यो पकड जसले मलाई समाइरहेको थियो त्यो अलिक कमजोर भएको थियो। मलाई बस्ने त्यही मौका थियो, त्यही भएर मैले एक लात हाने र तलपट्टि झुकेर त्योबाट बचेँ। सायद तपाईँहरूलाई अनुमान पनि छैन होला, जब आफ्नो ज्यान बचाउने कुरा आउँछ नि तब हामीभित्र यति बल र यस्तो यस्तो काम गर्न सक्छौँ नि जुन हामीले पहिले कहिले सोच्न पनि सकेका हुँदैनौँ। त्यसको हातबाट छुटेपछि म त्यहाँबाट भित्रतिर भागेँ। म आफ्नो सिटतर्फ भागिरहेको थिएँ। प्लेनको भित्र पूर्ण रूपमा अँध्यारो थियो। मलाई लागेको थियो कि प्लेनमा अझै पनि सबै प्यासेन्जरहरू बसिरहेका छन्, तर त्यस्तो थिएन। प्लेनभित्रका प्यासेन्जरहरू सबै हराइसकेका थिए। सायद प्लेनमा अब दुईजना मात्रै चिज या भनौँ व्यक्तिहरू थिए, एउटा त म र अर्को त्यो शिकारी जो मेरो शिकार गर्न त्यहाँ आएकी थिए। जसरी भए पनि मलाई आफ्नो ज्यान जोगाउनु थियो। आधा घन्टासम्म म एउटा सिटबाट अर्को सिटमा लुक्दै यताउति गरिरहेको थिएँ। आधा घन्टा यताउति गरिसकेपछि मेरो बल खेर जाँदै थियो। म निकै नराम्रोसँग थाकिसकेको थिएँ। त्यत्तिकैमा फेरि क्याप्टेनको अनाउन्समेन्ट भयो। उसले भन्यो कि अब प्लेन ल्यान्डिङ गर्नेवाला छ, सबैजनाले आफ्नो आफ्नो सिट बेल्ट बाँध्नुहोस्। त्यो अनाउन्समेन्ट भइसकेपछि त्यो शिकारीले अन्तिमचोटि मलाई एकचोटि हेऱ्यो र बिस्तारै बिस्तारै अँध्यारोमा पछाडितिर बढ्दै थाहा छैन कहाँ हरायो। म यता पुरै कन्फ्युज थिएँ कि ककपिटमा त कोही पनि पाइलट थिएन, फेरि यो अनाउन्समेन्ट कसले गरिरहेको थियो। मनमा नै म खुसी पनि थिएँ कि आखिरमा प्लेन ल्यान्ड हुनेवाला पनि थियो। अब त म यहाँबाट जिउँदो निस्किन्छु नै। म फेरि हिँड्दै प्लेनको अगाडितर्फ जान थालेँ। म त्यहाँ पुग्दा ककपिटको ढोका खुल्लै थियो। एकमनले त भित्र चिहाएर हेरौँ जस्तो पनि लाग्यो। मैले चिहाएर हेरेँ पनि योचोटि भित्र एउटा पाइलट थियो। हेर्दा त्यो साधारणै लागिरहेको थियो, तर मलाई थाहा थियो कि यो प्लेनमा केही कुरा पनि साधारण या नर्मल छैन। मैले त्यो पाइलटसँग केही कुरा पनि सोधिनँ, तर अचानक त्यो पाइलटको टाउको म भएतर्फ घुम्यो। त्यसको टाउको 180 डिग्रीको एङ्गलमा मतर्फ घुमेको थियो। डरले म त त्यही नै बेला त्यहाँबाट टाप भागेँ। त्यत्तिकैमा लगभग 30 सेकेन्डपछि प्लेनको ब्रेक लागेको जस्तो महसुस भयो। म आफ्नो सिटमा बसिसकेको थिएँ र अब प्लेन रोकिनेवाला थियो। तर मलाई प्लेन रोकिनुभन्दा अगाडि नै त्यो प्लेनबाट पहिले याम फाल्नु थियो, तर नियमको अनुसार मलाई उडिरहेको प्लेनबाट नै याम फाल्नु थियो। तर थाहा छैन यहाँ प्लेनभित्र अझै
के पो हुनेवाला थियो। बाहिर बाहिर त मलाई यो पनि थाहा थिएन कि म कुन संसारमा उडिरहेको छु। म त्यहाँबाट आफ्नो सिटबाट उठेर गएर त्यहाँबाट निक्लिने ढोकामा पुगेँ। ढोका खोलेर म केही नचुचेर त्यहाँबाट हाम फालेँ। त्यो बेलासम्ममा प्लेनको स्पिड धेरै कम भइसकेको थियो। म जमिनमा कैयौँ ठाउँमा गुल्टिँदै बलट्याङ खाँदै एक ठाउँमा पुगेर रोकेँ। म रोकिसकेपछि सबैभन्दा पहिले मैले आफ्नो शरीरलाई चेक गरेँ कि कतै मेरो कुनै हड्डी त भाँचिएको छैन। तर भाग्यवश म ठिक थिएँ। केही घाउहरू भएका थिए तर जे भए पनि म त्यो ठाउँबाट जिउँदै आएको थिएँ। फेरि म त्यहाँबाट उभिएर यताउति हेर्न थालेँ। चारैतिर हेर्दा देखेँ कि चारैतिर रातो रङको मरुभूमि मात्र थियो। माथि आकाशतिर हेर्छु, आकाशमा त तिनवटा सूर्य उदाइरहेका थिए। त्यहाँ निकै गर्मी थियो, पसिनाले म लथपथ भएको थिएँ। मेरो झोलामा केही पानी र खानाहरू त थिए तर मलाई थाहा थियो कि त्यो ठाउँमा म एक दिनभन्दा बढी बाँच्न सक्दिनँ। म त्यहाँबाट अगाडि बढ्न थालेँ, यो आशमा कि सायद कतै आफ्नो शिर लुकाउने छत त भेटियोस्। मलाई थाहा थिएन कि म यो कहाँ फसेको थिएँ। म यो सोचिरहेको थिएँ कि यो कुनै एउटा नराम्रो सपना भएर मेरो आँखा चल्यास खुले पनि हुन्थ्यो, तर त्यो कुनै सपना थिएन। थाहा छैन यो मसँग नै किन भएको थियो र के भइरहेको थियो। म हिँडेको लगभग 10 मिनट मात्र भएको थियो कि गर्मीको कारण मेरो छालाहरू जल्न थाले। अब म बेहोस भएर लड्नै लागेको थिएँ कि मैले एउटा बिल्डिङ देखेँ र म हतार हतार दौडिँदै गएर त्यो बिल्डिङको भित्र पसेँ। म भन्न सक्दिनँ कि त्यो बिल्डिङको भित्र गएर मलाई कति ठुलो राहत मिलेको थियो। जुन गर्मीले मेरो छाला जलिरहेको थियो त्यो बिल्डिङमा छिर्ने बित्तिकै त्यो गर्मीबाट पनि राहत मिलेको थियो। मैले एउटा पानीको बोतल निकालेँ र एकै घुट्कोमा त्यो बोतल खाली गरेँ। म त्यति धेरै हिँडेको त थिइनँ तर थाहा छैन म त्यत्तिकै थाकेको थिएँ। त्यत्तिकैमा म त्यहाँ आफ्नो सासलाई सम्हाल्ने कोसिस गरिरहँदा मेरो अगाडि केही दुरीबाट एउटा कालो कोट लगाएको व्यक्ति मतिर अघि बढ्दै थियो। तपाईँ को? मैले डराउँदै डराउँदै सोधेँ। के भयो बच्चा, अहिलेदेखि डराइस्? अहिले नै तिमीले डर त कहाँ देखेका छौ र? त्यसको आवाज सुनेर यस्तो लागिरहेको थियो मानौ त्यसले मेरो हाँसो उडाइरहेको होस्। तपाईँ को र म यो कहाँ आइपुगेँ? प्लिज मलाई मेरो घर पुऱ्याइदिनुहोस्, मैले तपाईँको के बिगारेको छु? हो, सायद म तिमीलाई केही गर्न सक्थेँ तर अब त धेरै ढिला भइसकेको छ। अब त तिमीले गरेका पापहरूको फल तिमीले पाउँछौ। यति भनेर त्यसले आफ्नो औँला पड्कायो र त्यो औँला पड्काउने बित्तिकै हामी एउटा ठुलो हलमा थियौँ। त्यो कुनै हलभन्दा पनि कुनै जेल जस्तो लागिरहेको थियो, जसको चारैतिरबाट चिच्याइरहेको आवाज गुन्जिरहेको थियो। मैले चारैतिर निहालेर हेरेँ। चारैतिर साना साना जेल जस्ता कोठाहरू थिए जसको भित्र एक एकजना व्यक्तिहरू थिए। ती सबै मान्छेहरूलाई निकै अनौठा अनौठा मैले नचिनेको जनावरहरू तडपाई तडपाई सजाइदिइरहेका थिए। मेरो अगाडिको जुन एउटा कोठा थियो त्यो कोठाको जेलभित्र त्यो जनावरले त्यो व्यक्तिको छाला तारिरहेको थियो। छाला निकालेसम्म त ठिकै थियो, त्यो छाला निकालेकोमा त्यसले तातो तातो तेल पनि हाल्दै थियो। त्यो व्यक्ति पीडाले गर्दा निकै जोड जोडले चिच्याइरहेको थियो। त्यस्तैमा अर्को एउटा कोठामा एउटा महिला थिए जसलाई उम्लिरहेको लावामा एउटा जनावरले डुबाउँदै थियो। त्यो जनावरले उसलाई एकचोटि लावामा डुबाउँथ्यो र बाहिर निकाल्थ्यो। बाहिर निकाल्ने बित्तिकै त्यो महिलाको जलेको त्यो शरीर फेरि ठिक हुन्थ्यो र फेरि त्यसलाई त्यो जनावरले त्यो उम्लिरहेको लावामा डुबाइदिन्थ्यो। चारैतर्फ यस्तै खालको भयावह दृश्य देखिरहेको थियो, चिच्याहट सुनिरहेको थियो। त्यो चिच्याहटको आवाजहरूले मलाई पागल बनाउला जस्तो लागिरहेको थियो। मलाई थाहा थियो कि मसँग पनि यस्तै केही हुनेवाला छ, तर किन? मैले त जीवनमा यस्तो केही पनि काम गरेको छैन, कहिले कसैलाई केही नराम्रो गरेको छैन, कहिले कसैको मन पनि दुखाएको छैन, फेरि मलाई यहाँ किन लिएर आएको? मैले त्यो व्यक्तिलाई डराउँदै डराउँदै भए पनि सोधेँ। दिमाग नभएको मान्छे जसरी कुरा नगर, यो ठाउँमा त्यस्ता व्यक्तिहरू मात्रै आउँछन् जसले आफ्नो जीवनमा धेरै पाप गरेका हुन्छन्। यहाँ आइसकेपछि सबैजना तिमी जस्तै कुरा गर्छन्, तर तिमी चिन्ता नगर। टाढाबाट हेर्दा तिमीलाई यी चिजहरूदेखि डर लागिरहेको होला, तर विश्वास गर कि केही समयमा नै तिमीलाई पनि यो चिजहरूको बानी पर्नेछ। अब म त्यहाँबाट भाग्ने कोसिस गर्नेवालामा थिएँ तर म आफ्नो शरीरलाई
हल्लाउन पनि सकिरहेको थिइनँ। मेरो आँखाबाट आँसु झर्न थालेका थिए। अब केही पनि हुन सक्दैन थियो। मैले हार मानिसकेको थिएँ कि त्यत्तिकैमा त्यहाँ एउटा चट्याङ परे जस्तो चम्कियो के, र त्यत्तिकैमा त्यहाँको त्यो अँध्यारोमा एउटा केही चम्किलो चिज आएर उभियो। मलाई थाहा थिएन कि त्यो के थियो, किनभने त्यसको कुनै आकार थिएन। तर त्यो चम्किलो चिज त्यहाँ आइसकेपछि त्यो कालो सुट लागेको व्यक्तिसँग केही कुरा गर्न थाल्यो। मलाई थाहा छैन कि उनीहरू के कुरा गरिरहेका थिए, तर यति त मैले बुझिरहेको थिएँ कि उनीहरू मेरै बारेमा कुरा गरिरहेका थिए। र 2 मिनट उनीहरू कुरा गरिसकेपछि त्यो कालो कोट लाउने व्यक्तिले मलाई भन्यो, हामीबाट गल्ती भयो जेम्स। र उसले यति भन्ने बित्तिकै फेरि एकचोटि आफ्नो त्यो औँला बजायो। त्यसले त्यो बजाउने बित्तिकै अचानक म एउटा भुमरीभित्र पसेँ। चारैतर्फ निकै अनौठो अनौठा अलग अलग रङहरू देखा परिरहेका थिए। र जब त्यो भुमरी शान्त भयो तब फेरि म त्यो प्लेनमा नै बसेको थिएँ। मेरो हातमा त्यो लिस्ट अझै थियो र प्लेन अहिलेसम्म टेक अफ गरेको थिएन। छेउमा त्यही व्यक्ति बसेको थियो जो पहिले थियो। यसको मतलब मैले एउटा अर्को मौका पाएको थिएँ र योचोटि म कुनै पनि नियम तोड्नेवाला थिइनँ। छेउमा बसेको त्यो व्यक्ति मसँग कुरा गर्ने कोसिस गरिरह्यो, तर मैले उसँग कुनै कुरा गरिनँ। त्यो एयर होस्टेस पनि म भएको ठाउँमा आएर कुरा गर्न थालेँ, तर मलाई पहिलेदेखि थाहा थियो त्यसको चाल। त्यही भएर मैले योचोटि एक शब्द पनि बोलिनँ। अरू सबै त सजिलै थियो, तर त्यो सिकारीबाट बस्न योचोटि पनि मलाई गाह्रो थियो। तर पछिल्लो चोटिमा मलाई त्यो सिकारीबाट बस्ने एउटा राम्रो अभ्यास भइसकेको थियो। त्यो सिकारीले मलाई योचोटि पनि समाउन सकिनँ। र जब अन्तिममा त्यो प्लेनको ल्यान्डिङ गर्ने अनाउन्समेन्ट भयो, त्यो बेलामा मैले बिना केही सोची उडिरहेको प्लेनबाट नै त्यो एक्जिट ढोका खोलेर त्यहाँबाट आम फालेँ। बाहिर अँध्यारो बाहेक केही थिएन, तर यस्तो लागिरहेको थियो कि म कुनै कालो काडा खोलबाट बाहिर निस्किरहेको छु। सायद म त्यो अलग डाइमेन्सनबाट निस्केर आफ्नै डाइमेन्सनमा आउँदै थिएँ। थाहा छैन कति बेरसम्म म त्यो कालो छायामा डुबिरहेँ, त्यो अन्धकारमा तैरिरहेँ, र अन्तिममा म एक ठाउँमा पुगेर जमिनसँग ठोकिएँ। जब मेरो आँखा खुल्यो म एउटा हस्पिटलको भित्र थिएँ। मेरो टाउकोदेखि शरीरको तल पैतालासम्म प्लास्टरहरू लागेका थिए। डक्टरहरूले भने कि मेरो एउटा ठुलो कार एक्सिडेन्ट भएको थियो। डक्टरको अनुसार म 3 मिनटसम्मको लागि मृत थिएँ, यहाँसम्म कि मलाई मरेको घोषित पनि गरिसकिएको थियो। तर अचानक 3 मिनटपछि मेरो मुटु फेरि धड्किन थाल्यो। कसैले पनि बुझिरहेका थिएनन् कि आखिर यो कसरी भएको थियो। कैयौँ महिनाको हस्पिटल र फिजियोथेरापीपछि म हिँड्नको लागि सक्षम भएँ। बिस्तारै बिस्तारै मेरो जीवन सामान्य हुन थालेको थियो, सबै कुरा सामान्य भइसकेको थियो। त्यस्तैमा अचानक फेरि त्यो कालो कोटवाला व्यक्ति मलाई भेट्न आयो। त्यो शनिबारको साँझको समय थियो। म पार्कमा सधैँ जसो आफ्नो वक गरिरहेको थिएँ। त्यही बेलामा मैले उसलाई मेरो अगाडिबाट मतर्फ बढिरहेको देखेँ। मेरो अवस्था अझै पनि त्यतिसम्म राम्रो भएको थिएन कि म त्यहाँबाट भाग्न सकुँ, होइन भने म त्यही समयमा त्यहाँबाट भाग्थेँ। तर म त्यहाँबाट भाग्नुभन्दा पहिले नै त्यो व्यक्तिले आफ्नो दुवै हात माथितर्फ गर्यो, मानौ उसले यो भनिरहेको होस् कि मबाट डराउनु पर्दैन। त्यो मेरो नजिक आयो र भन्यो, मसँग डराउनु पर्दैन, म केही कुराहरू प्रष्ट गर्न मात्र आएको। मैले भने, के कुरा? उसले भन्यो, तिम्रो त्यो समयमा नरक जाने समय भएको थिएन, तर हाम्रो कारिन्दाहरूको गल्तीको कारणले गर्दा तिमी त्यो प्लेनमा बस्न पुग्यो जसलाई नर्कमा जानु थियो। तर अन्तिम समयमा त्यो टिकट चेक गर्ने जो कारिन्दा थिए उसलाई यो भान भयो कि तिमी गल्तीको कारणले गर्दा यो प्लेनमा आइपुगेका छौ, त्यसै कारणले त्यो एयर होस्टेसले जो हाम्रो कारिन्दा थिए उसले तिमीलाई त्यो नियम भएको कागज दिएकी थिए, जसको नियम पालना गर्नाले तिमी त्यो प्लेनबाट बाहिर निस्किन सक्थ्यौ, तर तिमीले त्यो नियमलाई पूर्ण रूपमा पालना गर्न सकेनौ। र जब मैले तिमीलाई नर्कमा घुमिरहेको देखेँ मलाई लाग्यो कि तिमी केही गरी नर्कको जेलबाट छुटेका छौ, त्यसैले मैले तिमीलाई फेरि लिएर नर्कको जेलमा गएँ, तर त्यो हाम्रो गल्ती थियो, तिमीलाई त्यहाँ जानु नै थिएन। उसको कुरा सुनेर मैले एउटा लामो राहतको सास लिएँ। तर अब म त मेरो संसारमा फर्किसकेको छु नि, फेरि तपाईँ यो सबै कुरा भन्न यो संसारमा किन आउनुभयो? हामीलाई केही मान्छेहरूको आवश्यकता छ हाम्रो काम हेर्नको लागि, र तिमीलाई त थाहा भइसकेको छ कि हामी कसरी काम गर्छौँ, तिमीले सबै आफ्नै आँखाले देखिसकेका छौ,
त्यसै कारण हाम्रो कामको लागि तिमीभन्दा उपयुक्त व्यक्ति अरू कोही हुन सक्दैन। यति भनेर ऊ मलाई हेरेर निकै अनौठो पाराले हाँस्न थाल्यो। धेरै छिटै म तिमीलाई लिन आउनेछु हामीसँग काम गर्नको लागि, तर त्यसको लागि तिमीले केही नियमहरूको पालना गर्नुपर्नेछ। ती नियमहरू के हो तिमीले त्यो छिट्टै पाउनेछौ।